नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा हामी हरेक दिन समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ। आज असार 28 गते वर्तमान सरकार गठनको आधारको रूपमा रहेको सर्वोच्चको परमादेश जारी भएको दिन। आज 1 वर्ष पुरा भएको छ। सर्वोच्च अदालतले परमादेश जारी गरेपछि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुरा भएको छ। संवैधानिक सर्वोच्चता र संविधान र लोकतन्त्रको रक्षाको नारासहित गठन भएको वर्तमान गठबन्धन सरकारले संविधानको रक्षाका लागि कति काम गर्यो त? सँगसँगै जनताको समृद्धिको सपना पुरा गर्ने र महँगी लगायतका विभिन्न समस्याबाट गुज्रिरहेका जनताको जीवनस्तर सुधार्ने बाचासहित गठन भएको यो सरकारले अहिले के गरिरहेको छ वा संविधानको रक्षा सँगसँगै जनताको जीवन उकास्ने बाचा कति पुरा भयो र अहिले नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक पनि चलिरहेको छ। कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकभित्र खास गरी संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवामाथि विभिन्न आरोपहरू लगाएको छ र गठबन्धनको विषयमा नेपाली कांग्रेसभित्र संस्थापन इतर समूहले बोलेको आवाजलाई अब कसरी सम्बोधन गर्दैछ कांग्रेसले लगायतका विषयमा हामी आज छलफल गर्दैछौँ। छलफलका लागि हामीले निमन्त्रणा गरेका छौँ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाकी सदस्य डाक्टर डिला सङ्ग्रौला। यहाँलाई स्वागत छ। हस्, नमस्कार। सबभन्दा पहिला त अब न्यायालयको जुन सर्वोच्चको फैसला परमादेश भनौँ न, नेकपा एमाले तपाईँहरूको सरकारलाई परमादेशी सरकार भन्छ, त्यो परमादेशी सरकार गठन भएको आज 1 वर्ष पुरा भएको छ हैन। असार 29 गते शेरबहादुर देउवाले शपथ लिनुभयो, तर आज असार 28 गते 1 वर्ष अगाडि अदालतले फैसला गरेको थियो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु संसद पुनर्स्थापना सँगसँगै भनेर। न्यायालयले राजनीतिक रङ लिएको भनौँ न, राजनीतिक निर्णय गरेको, यो ठुलो निर्णय गरेको 1 वर्ष पुरा भएको छ। न्यायालयले दिएको सन्देश, जुन सन्देश दिएको थियो त्यो सन्देश तपाईँहरूको 5 दलीय गठबन्धन जुन छ त्यसले कति पुरा गर्यो? यो सबभन्दा पहिला चाहिँ यो परमादेशको सरकार मेरो यही खण्डन छ कि हैन। यो परमादेशको सरकारको एमालेले जुन आरोप लगायो, यो सरकार भन्दा पनि म आफैलाई सम्झिन्छु कि यस्तो हामी एमपी भयौँ जसले दुई पटक चाहिँ प्रतिनिधि सभा भङ्ग भयो, जो संविधानमा उल्लेख थिएन। हामी सर्वोच्चमा आफै हस्ताक्षर गरेर हामी जिउँदैछौँ भन्न गयौँ कि हैन। आज सर्वोच्चले त्यो निर्णय गर्दा आज प्रतिपक्ष दल लगायत हामी आजको अब स्थानीय तहको चुनाव सक्यो, दोस्रो चुनावको तयारी सँगसँगै हाउसमा के विभिन्न बिलहरू पारित गरेर अगाडि हिँड्दैछौँ कि। र यो सरकार तपाईँले भने जस्तो गठन जुन 5 दलीय गठबन्धन बन्यो, त्यसले यो सरकार किन रन हुनु पर्यो त, किन जाँदैछ भन्दा पहिलो हाम्रो प्रतिबद्धता के थियो भने तपाईँले भने जस्तो संविधानको रक्षा, गणतन्त्रको रक्षा हैन, लोकतन्त्रको रक्षा, मुलुकमा नयाँ कोर्स र नयाँ बाटोमा ट्र्याकमा हिँडाउने के आउट अफ ट्र्याकमा थियो के सरकार हैन। जनताले केही कुराको अनुभूति गर्न पाएका थिएनन्, अस्थिरता थियो, कोरोनाले आक्रान्त थिए, थुप्रै समस्याले जेलिएको थियो। नेपाली जनताले चाहिँ आशा र अपेक्षामा चाहिँ तुषारापात भएको थियो, भरोसा खोजिरहेका थिए। त्यस बेलामाबाट नै यो गठबन्धनको सरकार आउँदै गर्दा पहिलो उपलब्धि के भएको छ भनेपछि सबभन्दा पहिलो उपलब्धि त यो संविधानको रक्षा भएको छ हैन, लोकतन्त्र गणतन्त्रको रक्षा भएको छ। हामीले भनेको थियौँ संविधान त यसको पदावधि सकिएपछि मात्रै निर्वाचन हुनुपर्छ भनेको थियौँ। स्थानीय तहको निर्वाचन हामीले सक्यौँ अवधि, अब चाहिँ फेरि 2 तहको प्रदेश र सङ्घको निर्वाचन छ, त्यसको पनि तयारीमा 4 महिना पछाडि सरकार तयारीमै जुटिया थियो। सबभन्दा पहिला यो सरकारले के भनेको थियो भने जनताको जीवन रक्षा, नागरिकको रक्षा पहिलो कर्तव्य हो भनेको थियो कि। आज के छ भने कोरोनाबाट चाहिँ अहिले फेरि नयाँ भेरिएन्ट त देखा परेको छ, तर आजसम्म हामी चाहिँ खुल्ला रूपमा हिँड्न सक्ने, सबै नेपालीले भ्याक्सिन पाउने, यो साना साना बच्चाहरूले पनि भ्याक्सिन लगाएका छन्। एउटा विकराल परिस्थितिबाट चाहिँ नेपाल यहाँ आइपुगेको छ। दोस्रो चाहिँ तपाईँले भने जस्तो महँगी भयो हैन, जनताको ढाड सेक्यो, जनतालाई जीवनयापन गर्न गाह्रो भयो भन्ने कुरामा चाहिँ के छ भने यो विश्व परिवेश यस्तै छ। केही कुरा कोरोनाले थलिएको अर्थतन्त्र थियो, धेरै कुराको उपहार हामीले अघिल्लो सरकार सँगसँगै लिएर आयौँ हैन। त्यसको सँगसँगै रुस र युक्रेनको युद्धको कारणले विश्वव्यापी रूपमा मूल्य वृद्धि भएको छ। त्यसले गर्दा समस्यामा हामी परेका छौँ, राहत दिनुपर्ने हो हैन। अब पेट्रोलियम डिजेल पदार्थका चाहिँ करको समायोजन गरेर केही घटाउने भने सरकारले निर्णय गर्छ, फेरि अर्कोतर्फ वृद्धि पनि हुँदै जान्छ हैन। त्यस्तै गरेर उपभोग्य सामग्री पनि त्यस्तै छ, विकराल अवस्थामा पनि छ। यो अवस्थाको चाहिँ यो परिस्थिति चाहिँ
पहिलाबाट भित्रेको विश्व परिवेशले पनि ल्याछ। त्यसलाई चाहिँ हामी गर्न नसक्या मात्रै हो। समग्रमा हेर्ने हो भने लोकतन्त्र भनेको जनताको अभिमत हो के। जनताले स्वतन्त्र रूपमा आफ्ना प्रतिनिधि छाएर चाहिँ यो जनताको घर दैलोको सरकार, लोकतन्त्रको अभ्यासको सरकार भने स्थानीय तहको निर्वाचन चाहिँ सम्पन्न भएको छ। एउटा ट्र्याकमा चाहिँ संविधानलाई ट्र्याकमा ल्याउन तपाईहरु सफल भएमा। जस्तो न्यायालयको विषयमा सर्वोच्च अदालतले आदेश दियो, त्यो आदेशपछि तपाईका पार्टीका सभापति शेरबहादुर देउवा, संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो र सरकार जसो तसो अगाडि बढिराखेको अवस्था थियो। बिचमा तपाईहरुले न्यायालयमाथि, खास गरी न्यायालय अहिले पनि विवादित छ, कानून प्रधान न्यायाधीशको भरमा सर्वोच्च अदालत छ र यो अदालतलाई थप विवादित केपी ओलीले भन्नुहुन्थ्यो नि बेला बेला ग्रान्ड डिजाइन, तपाईहरु ग्रान्ड डिजाइनमा हुनुहुन्छ र त्यो ग्रान्ड डिजाइन अन्तर्गत प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुभयो र महाभियोग चाहिँ अब किनारा लगाउनलाई तपाईहरुसँग दुईतिहाई मत छैन। त्यो भएपछि अल्झाइ राख्ने, अगाडि नबढाउने यो षड्यन्त्रमा तपाईहरु हुनुहुन्छ अहिले। यो षड्यन्त्र भन्दा पनि यो हामीले जुन बेला चाहिँ बारले हैन आन्दोलन गर्यो नि, बारको आन्दोलन के थियो भने पछाडि चाहिँ यो सर्वोच्च अदालतमा बिचौलिया भयो हैन, हाबी भए, भ्रष्टाचार भयो, घुसखोरी बढ्यो, जनताले न्याय पाएनन्, अदालतको निष्पक्षता पनि हराएर गयो भन्दै आए के। हामीले त्यसबेला के भनेका थियौँ भने मान्छेले 5 दलीय गठबन्धन तिमीहरूको सरकार, हामीले के भने यो राजनीतिक कुरा चाहिँ अदालतभित्र प्रवेश गर्नु हुँदैन, यसको निरूपण अदालतको क्षेत्राधिकारभित्र रहेर गर्नुपर्छ। केही दिन हामी चुप्प पनि लाग्यौँ, तर आन्दोलन पनि रोकेन, मुलुक अराजकता स्थितिमा गयो, कति मुद्दा त्यतिकै थाँती रहे। नेपाली जनताले आशा र भरोसा गरेको एउटा चाहिँ न्यायपालिका थियो, त्यो माथि पनि त्यो खेल हुँदै गर्दा चाहिँ हामीले तपाईले भने जस्तो प्रधान न्यायाधीश विरुद्धमा महाभियोगको प्रस्ताव हामीले ल्याए हो, कमिटी गठन भएको छ, यो संसदमा कुरा उठ्या पनि भएको छ हैन। यो किन त यो प्रक्रिया किन अगाडि बढ्दैन? यो महाभियोग के ल्याउनको लागि मात्रै थियो भनेर प्रश्न गरेका छन्। यो कुरामा सभामुखले रुलिङ गर्नु भएको छ, सरकार गम्भीर छ। यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन तपाईले भने जस्तो हाम्रो पनि संख्या छैन, नभए पनि यो साझा इस्यु हो नि त, न्यायालयको इस्यु चाहिँ सबैलाई एमालेले प्रतिपक्ष दल सबै मिलेर चाहिँ यसलाई टुङ्ग्याउनु पर्छ। यो टुङ्ग्याउन तर्फको आवाजलाई चाहिँ सरकारले सुन्नुपर्छ भन्ने मेरो मान्यता। त्यो चाहिँ चाँडै टुङ्गिन्छ। अब जस्तो सर्वोच्च अदालतको फैसलापछि अब 1 वर्ष, आज 1 वर्ष पुरा भएर यही विषयमा हामी केन्द्रित भइरहेछौँ। सर्वोच्चको आदेशपछि तपाईको पार्टीका सभापति प्रधानमन्त्री बनिसकेपछि धेरै सुधार भएका छन्। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, आवधिक निर्वाचन समयमै गराउनको लागि, जनताको दैनिक जीवनलाई सहज बनाउनको लागि सहजीकरण सरकारले गरिरहेछ भन्ने तपाईहरुको दाबी छ हैन। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, जसले चाहिँ विभिन्न अधिकारहरू आफ्नो मातहत ल्याएर राख्नुभयो र त्यो अधिकारले चाहिँ राज्यका संयन्त्रहरूलाई विकेन्द्रीकृत गराउनु पर्नेमा एकीकृत गराउन खोज्यो र अधिकार प्रधानमन्त्रीको हातमा मात्रै राख्न खोजियो भनेर तपाईहरुले आरोप लगाउनु भएको थियो। विधि विपरीत केपी ओली चले भन्नुभएको थियो। तर अहिले पनि अझै पनि राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरू प्रधानमन्त्रीकै मातहतमा छन्। हिजो तपाईका पार्टीका नेता शेखर कोइरालाले बैठकमा नै विषय उठाउनु भएको छ। यी विषयहरूलाई अब लोकतान्त्रिक विधिमा सरकार चल्नुपर्छ भनेर भन्ने, तर अलोकतान्त्रिक गतिविधिमा प्रधानमन्त्री संलग्न हुने, यो जनताले चाहिँ कसरी लोकतान्त्रिक सरकार छ भनेर प्रश्न नै उठाएको छ क्या। यो प्रश्नलाई प्रश्न उठाउनु पनि भएको छ हैन। तपाईले भने जस्तो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनि यो के छ राष्ट्रिय सुरक्षा परिषद लगायतका थुप्रै चाहिँ निकायहरू चाहिँ प्रधानमन्त्री ओलीले आफ्नो अधिकारमा राख्दा अधिनायकवाद भनेर बोल्ने मान्छे, लेख्ने मान्छे पनि म पर्छु हैन। अहिले हाम्रो प्रधानमन्त्रीको मातहतमा छ। अब त्यसलाई किन ल्याइराखेका छैन भन्ने कुरा पनि आइराखेका छन् हैन। यो हाम्रो हिजो कुरा नउठ्या पनि होइन। त्यसकारणले गर्दा अब यो सरकार भनेको गठबन्धनको सरकार पनि छ के हैन। सबै कुराहरू हामीले चाहेको जस्तो गर्न पनि सकिन्न नि। भने मतलब यसलाई चाहिँ सम्बन्धित यो चाहिँ अब यो कस्तो छ तपाईले देखिहाल्नु भयो नि, हरेक सानो सानो इस्यु पनि गठबन्धनमा छलफल गर्नु परेको छ। जसले 2/3 बहुमत पायो उसले आफ्नो सरकार चलाउन सकेन, 5 वर्षको जनादेशलाई चलाउन सकेन, बालाटा र सिंहदरबारको कुर्सीबाट बालकोट पुग्यो हैन। त्यो परिस्थितिमा म प्रधानमन्त्री बन्दैन भन्दै हुनुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीज्यू। ओहो कांग्रेसले मुलुकलाई यथास्थितिमा छोड्न थाल्यो,
अस्थिरता आयो काङ्ग्रेसको कारण भन्दा प्रधानमन्त्री बन्न जानु पर्यो बन्द जाँदै गर्दा तपाईँले पनि देख्नु भएको छ नि मन्त्रीमण्डल परिवर्तन भएको छ नि के आवश्यकता थियो तर पनि अब गठबन्धनको संस्कृतिमा हामी छौँ सबैलाई मिलाएर लैजानु पर्ने पनि छ सहकार्य सहअस्तित्वको वातावरण नबनाए त नेपाल बन्ने रहेन रहेछ नि त सधैँ चाहिँ अस्थिर राजनीतिले मुलुक त बन्दैन नि त त्यस कारणले गर्दा चाहिँ यो कुराहरू जुन ध्यान आकर्षण भएको छ नि हामीलाई लागेको कुरा पनि हो सबै कुरा चाहेर हामी गर्न सकिरहेका छैनौँ त्यसैले म के भन्छु भने अब आउने सरकार अब 4 महिना पछाडि निर्वाचन हुँदैछ यसमा काङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ काङ्ग्रेस नै लोकतन्त्रको पर्यायवाची तपाईँले भने जस्तो हो हरेक परिवर्तन र अहिले पनि त्यस कारणले त्यही कारणले होला आज चाहिँ प्रतिपक्षमा भएको काङ्ग्रेसले फेरि मुलुक चलाउने मात्रै होइन सत्तापक्षकै निर्वाचन पनि गराउँदैछ बुढा नीलकण्ठमा सुतिरहनु भएका आरामले सुतिरहनु भएका त्यसकारणले गर्दा चाहिँ यो आवश्यकता पर्यो नि त मुलुकलाई आवश्यकता पर्यो यो सबै कुराहरूलाई सुधार गरेर अब आउने सरकारले चाहिँ गर्छ अब आउने सरकार भनेको चाहिँ काङ्ग्रेसको सरकार हो अब यो छोटो अवधिमा छ नि यो ध्यान आकर्षण हामीले पनि ध्यान आकर्षण गरेका छौँ यो हामीले बोलेकै कुरा हो मैले तपाईँलाई भने हो यो कुरा चाहिँ ओलीले लाँदा हामीले अधिनायकवाद भन्यौँ त्यसलाई फिर्ता लिन केले रोक्यो भनेर प्रश्न पनि गरेका छन् संसदमा भित्र कुरा पनि उठिया छ यो कुरा हिजो केन्द्र समितिको बैठकमा पनि उठिया छ हैन धेरै कुराले अलमल भाषण सायद प्रधानमन्त्रीको ध्यान आकर्षण भएको होला जस्तो अब संविधानको रक्षा लोकतन्त्रको रक्षा यो लगायतका चाहिँ नाराहरू दिनुभयो तपाईँले खास गरी संवैधानिक सर्वोच्चताको विषयलाई जोड दिँदै तपाईँहरूको सरकार गठन भयो तर अहिले मान्छेले भन्न थालेका छन् क्या शेरबहादुर देउवाको गतिविधि त केपी ओली पथमा केपी ओलीको बाटोमा शेरबहादुर देउवा हिँड्न थाल्नुभयो जताततै भद्रगोल छ जता जुनसुकै निकाय हेर्ने हो भने त्यहाँ चाहिँ व्यवस्था छ होइन राम्रोसँग म्यानेज गर्न सकिएको छैन प्रधानमन्त्री कार्यालय नजानु भएको महिनौँ भइसक्यो बालुवाटारबाटै चाहिँ सिंहदरबार चलाइरहनु भएको छ यो व्यथितिको रोग त सबैमा उस्तै हुँदो रहेछ भन्न थालेका छन् कि उस्तै चाहिँ होइन होइन जनताले आशा भरोसा जति फुल सरकार हुन्छ नि हैन जोस जाँगर हैन अनेक बाटा आफ्नो सोच हाम्रा घोषणापत्र हाम्रो योजना हैन हामी त प्रजातान्त्रिक समाजवादबाट मुलुकलाई बनाउने हो नि त अगाडितिर लैजाने जनतालाई समृद्धिसँग गाँच्ने हो हैन अब त्यो समृद्ध जनता र समुन्नत नेपाल बनाउने हाम्रो अभियान पनि हो त्यो अभियान यो छोटो समयमा धन्न यो लतार्दै आज 1 वर्षमा कसले सक्छ भन्नु न बजेट हामीले ल्याएका छौँ हैन केही हाम्रा साझा सवालका कार्यक्रम आएका छन् जनताले केही राहतको महसुस गरेका छन् र यो सबै कुराहरू चाहिँ ओली पथमा गयो भनेर त यो मिडियाहरूले केही प्रतिपक्षले लगाएको आरोप हो हैन ओली पथ आफैमा नै उहाँका पार्टीका मान्छेले दल छोडेर आउनुभयो आफैले बनाएको सरकार आफै ढाले हैन त्यो त कल्पना र तुलना चाहिँ कुनै पनि हालतमा गर्न मिल्दैन तर जुन रूपले जनताले के थियो भने यति अप्ठ्यारो परिस्थितिमा यो सत्ता आएको थियो सत्ता आउँदा एकदम चट्टै सबै कुरा मिलेको हैन जो आशा अपेक्षा भरोसा हुन्छ नि जनतामा चेन्ज हुँदा मान्छेले सोच्या हुन्छ के नयाँ सोच त्यो अनुसार नभए पनि यसलाई डोर्याउँदै यसलाई चाहिँ सँगसँगै हिँडाउँदै यो चाहिँ संहिताको संघको निर्वाचनसम्म लैजानु पर्ने परिस्थिति छ के यसलाई चाहिँ यो बाध्यताको उपज पनि हो के यो 5 वर्षसम्म टिकाउनु पर्यो नि जनताको जनादेशलाई जसले टिकाउन सकेन नि ओली पथमा चाहिँ हामीले भन्न मिल्छ त ओली पथ भनेको त अधिनायकवादको पथ हो के त्यही अधिनायक पथमा शेरबहादुर देउवा पनि हिँड्ने प्रयास गर्नुभयो भनेर मान्छेले भनेको छ शेरबहादुर देउवालाई गरेको खबरदारी हो खबरदारी मात्रै हो यो खबरदारी हो यो खबरदारी चाहिँ म पनि हेर्छु समाचारमा पनि आइरहेछन् खबरदारी हुन्छ नि हैन प्रतिपक्षले खबरदारी गरेन मिडियाले खबरदारी गरेन पार्टीका कार्यकर्ताले औँलो उठाएनन् भनी त जुनसुकै नेताले कुरा त सुन्दैन नि सत्तामा त आँखा मान्छेले देख्दैन जिम्मेवारी ठुलो हुन्छ त्यसकारण यो खबरदारी हो यो खबरदारीले अझ हाम्रा प्रधानमन्त्री पार्टी सभापतिलाई अझ निर्वाचन गराएर कति नै छ र 4 महिना तयारीको बाटोमा गइसक्यो हैन तयारी गरिराख्नु भएको छ जस्तो मान्छेले किन त्यसो भनेका छन् भने संवैधानिक परिषद सम्बन्धी केपी शर्मा ओलीले जुन अध्यादेश ल्याउनु भयो त्यो अध्यादेशमा चाहिँ संवैधानिक परिषदको बैठक आह्वान गर्दाखेरि को सहभागी हुँदाखेरि कोरम पुग्छ भन्ने विषय थियो त्यो विषयको विरुद्धमा नेपाली कांग्रेसले सबैभन्दा पहिला विज्ञप्ति निकालेको थियो गत वर्ष र त्यसको ठुलो विरोध भएपछि केपी ओलीले त्यो विधेयक फिर्ता लिन अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो तर अहिले राष्ट्रिय सभामा तपाईका पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सोही प्रकृतिको हुबहु केपी ओलीको पालाको अध्यादेशको भाषा मिल्दोजुल्दो
विधेयक दर्ता गरेको छ क्या। यसले चाहिँ फेरि शेरबहादुर देउवा कतै केपी ओलीको पथमा हिँड्दैछ। यो गलत हो क्या। हामी चाहिँ कस्तो मान्छे पर्छ भने गलतलाई गलतै भन्ने हो क्या, राम्रोलाई राम्रो भन्ने, गलतलाई गलतै भन्ने। तपाईँले देख्नुहुन्छ सदनभित्र पनि हामी सत्ता पक्ष भनेर चुप लाएर बसेका हुँदैनौँ होइन। देउवाको विरोध भन्दा पनि संवैधानिक परिषदको जुन संरचना, त्यसको प्रावधान संविधानमा ऐन कानुन व्यवस्था छ नि त होइन। त्यो व्यवस्थालाई चेन्ज गरेर जुन बेला ओलीले ल्याए संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याथे, हामीले ठुलो विरोध पनि गऱ्यौँ होइन, संसद घेराउ पनि गऱ्यौँ। आज ओलीले ल्याउँदा चाहिँ बेठिक हुने, शेरबहादुर देउपाले पनि त्यही अध्यादेश राष्ट्रिय सभामा ल्याउँदा ठिक हुने कुरा त आउँदैन नि त। अब नेता किन नबोल्ने? महामन्त्रीहरूले गएर प्रधानमन्त्रीलाई भेटेर भनिसक्नु भएको छ, हामीले पनि यो कुरा उठाइसकेका छौँ, बोलिरहेका छौँ। मलाई लाग्छ यो संवैधानिक परिषद सम्बन्धी जुन अहिलेको ऐन विधेयक आएको छ राष्ट्रिय सभामा, त्यो तीबाट फिर्ता लिनुपर्छ। यसले चाहिँ संविधानको मूल मान्यतालाई खलल पुर्याउँछ, अरू संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था छ त्यसलाई पनि आँच पुर्याउँछ कि संविधान विपरीत जान मिल्दैन। यो हिजो पनि गलत थियो, आज पनि गलत छ, यो फिर्ता लिनुपर्छ। यो त्यो फिर्ता लिनुपर्छ भन्ने काङ्ग्रेसको लाइन छ। केन्द्रीय समिति बैठकमा त्यो उठिसक्यो। सभापति सकारात्मक हुनुहुन्छ, उहाँ फिर्ता लिन तयार हुनुहुन्छ। जस्तो अर्को कदमको विषयमा पनि यो चर्चा हुन्छ, किनभने आज तपाईँहरूको सरकार गठन भएको वर्ष दिन होइन। त्यही भएर पनि जस्तो केपी शर्मा ओलीले तत्कालीन अवस्थामा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो। 40% पार्टीको केन्द्रीय समितिको 40% र सांसदको 40% हुनुपर्ने भन्ने व्यवस्था थियो। त्यो रलाई झिकेर उहाँले वा बनाउन खोज्नुभयो। तर तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको केही समयपछि खास गरी माधव कुमार नेपालको पार्टी फुटाउनका लागि त्यो 40% को रलाई झिकेर वा बनाउन खोज्दा, केपी ओलीले बनाउन खोज्दा धुन धडाकसँग विरोध गर्नुभयो। संसददेखि सडकसम्म चर्को आन्दोलन भयो। तपाईँको पार्टीको नेतृत्वको सरकारले त्यसलाई चाहिँ 20%मा झारेर त्यो र झिकेर वा मात्रै राख्दाखेरि तपाईँहरू बोल्नु भएन। यो बोल्ने भन्दा पनि के त्यस बेला पनि तपाईँले भने जस्तो 40 थियो होइन, र वा लेख्दा हामीले विरोध गऱ्यौँ। सबै दललाई केपी ओली तत्कालीन प्रधानमन्त्री लाग्नु भएको थियो। फुटाउन त अब यो कुराको जरो कहाँ छ भनेपछि यो अध्यादेश किन परिवर्तन भएर 20% को बहुमतले पनि फुटाउन सकिने, एक ठाउँ भयो हुने, अथवा संसद दलमा अथवा पार्टीभित्र होइन, किन आयो? यो मैले बोल्न पर्ने कुरा हो। देउवालाई बहुमत चाहिएको थियो, माधव नेपाललाई अलग पार्टी चाहिएको थियो। बहुमत चाहिएको थिएन। हामी त प्रधानमन्त्री नबन्ने मान्छेलाई बहुमत चाहिन्छ। हामी त 5 वर्षको पर्खाइमा थियौँ। सत्ता त टिकाउनु पर्यो। माधव कुमार नेपालहरूको पार्टी जुन पार्टीमा गइहाल माधव तिमी बिदा हौ, आवश्यकता छैन भने दुईटाको जुवारी देख्नु भएन। गठबन्धनको सरकार आफ्नै पार्टी छ, 38 पृष्ठको भ्रष्टाचारी व्यभिचारी भनेको दिएको दस्तावेज त अझै होला नि त होइन। त्यो त हराएको छैन नि त। उहाँहरूले आफै फुट्न चाहनुभयो, आफै टिक्न सकेन भनिकिन प्रधानमन्त्री बनिदिनु पर्यो। निकास चाहिएपछि सबै दल मिलेर गरेको त्यो परिस्थिति र विधेयकको अध्यादेश हो क्या त्यो ल्याएको चाहिँ। यो हामीले चाहिँ अर्का पार्टी फुटाएर हामीलाई के हुने हो भन्नु न। उहाँहरू अलि चाहेर मिल्न सक्नुहुन्छ, चाहनुभयो फुटाउन, हामीलाई चाहियो भन्नुभयो, आवश्यकता सबै पार्टी मिलेर गरे। त्यस कारणले गर्दा यो सबैको दोषी भनेको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओली हो, जसले आफूलाई पार्टी पनि सम्हाल्न सक्नु भएन, गठबन्धनलाई पनि सम्हाल्न सक्नु भएन, मुलुकलाई पनि सम्हाल्न सक्नु भएन, 5 वर्षको जनादेशलाई पनि जोगाउन सक्नु भएन। जनतन हाम्रो प्रधानमन्त्री पार्टी सभापति जोगाइदिएर गएर चाहिँ निर्वाचनसम्म चाहिँ लैदादै हुनुहुन्छ कि लोकतन्त्रलाई रक्षा गरिदिँदै हुनुहुन्छ तपाईँको पार्टीका सभापतिले। जस्तो एउटा सवाल, देशको अर्थतन्त्र समस्यामा पर्छ, दोष केपी ओलीलाई। देशमा संवैधानिक विषयमा केही विवादहरू निस्किन्छन्, दोष केपी ओलीलाई। देशमा अन्य कुनै राजनीतिक विकृतिहरू देखिन्छन्, दोष केपी ओलीलाई। हरेक कुराको आज भएका गतिविधिहरूको दोष हिजोका केपी ओलीलाई किन लगाइन्छ? यो जरो नै तीदेखि आछ नि त। यो हामीलाई त जनताले 23 सिट किन दिए? तिमी प्रतिपक्षमा बस, वाड्डक हौ, खबरदारी गर, राम्रो प्रतिपक्षको भूमिका खेल्यो भने 5 वर्षपछि तिमीलाई सत्ता दिन्छन्। त्यही सोचेर आयो नि। म सोचेर म यो प्रतिपक्ष हुँदै गर्दा सत्तापक्ष हुन्छ त म त कल्पना पनि गरेको थिएन। त्यही सोचेर भूमिका निभाउनै आएको यहाँ। 5 वर्ष प्रतिपक्षमा बस्छौ भन्ने संविधानमा कहीँ लेखेको छैन नि त। संसद प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार त छँदै छैन। संविधान सभा कसले लेखेको? हामीले लेखे होइन, केपी ओली सबै मिलेर लेखेको होइन। त्यहाँ त कुनै पनि 2 वर्षभित्रमा चाहिँ यो अविश्वासको प्रस्ताव ल्याउन नपाउने, संसद भङ्ग गर्न नपाउने, अधिकारको विपरीत
कस्तो खालको षड्यन्त्र भयो कि संविधान र लोकतन्त्रप्रति। त्यसकारणले यो आफै निम्तिएका असहज अप्ठ्यारा संवैधानिक सङ्कटलाई जसरी आमन्त्रण गर्नुभयो, जहिले पनि तपाईँलाई जे घटना सोध्नुहुन्छ त्यहीँबाट नै सुरु त गर्नै पर्छ। कारण र चुरो कुरो ती नै छ कि त्यसले गर्दा यो कुरा चाहिँ भइरहेछ। त्यही भएर केपी ओलीलाई दोष लगाउँदै तपाईँहरू उम्किनु दोष लाउने कुरा होइन, हामी उम्किनु किन पर्यो? हामी निर्वाचन गर्न आएको सरकार भनौँ न। यो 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 भनेको 1 वर्ष भनेको निर्वाचन होइन। यहाँसम्म आइपुग्यो कि पुगेन त? हामीले एउटा निर्वाचन त गरेर देखाइसक्यौँ नि त, होइन? ठुलो दल पनि कङ्ग्रेस भएको छ, यसमा केही कुरो छैन। त्यस कारणले गर्दा अब पनि फेरि दुई तहको निर्वाचनको तयारीमा जुट्दैछ। साउनको फर्स्ट विकमा अब निर्वाचनको फेरि घोषणा हुँदैछ भनेपछि काङ्ग्रेसले चाहिँ लोकतान्त्रिक एउटा अभ्यास प्रतिपक्षमा भएको पनि सत्तामा आइकन हामी लगिदिइराखेका छौँ कि यसको पुनर्मूल्याङ्कन किन हामी सत्ता जोगाउन सकेनौँ, किन हामीले काङ्ग्रेसलाई र गठबन्धनलाई जिम्मा ल्यायौँ भन्ने कुराको व्याख्या विश्लेषण प्रतिपक्षले पनि गर्ला। हामीले पनि अहिले 1 वर्षभित्रको भएको कमी कमजोरी, होइन, हामीले समयले सत्तामा ल्यायो भने सत्तामा आइपुगेपछि हाम्रो जिम्मेवारी र दायित्व एक्लै त हामी केही गर्न सक्दैनौँ। मैले भनिसकेँ अहिलेको असहज परिस्थिति पनि छ, आर्थिक सङ्कट पनि छ, होइन, विदेशी मुद्राको सञ्चेती पनि छ, व्यापार घाटा पनि छ, अप्ठ्यारो परिस्थितिमा पनि छौँ। एउटा असहज अप्ठ्यारो परिस्थितिमा पनि त्यो परिस्थितिलाई कसरी सहज बनाएर पनि अब फुल गभर्मेन्ट ल्याउनु पर्यो, अब निर्वाचन गर्नु पर्यो, जनतालाई चाहिँ समृद्धि दिनु पर्यो भनिकन एउटा चाहिँ लोकल गभर्मेन्ट भइसक्यो। अब 2टाको निर्वाचन हुन्छ। अब निर्वाचनको तयारीमा हुनुहुन्छ तपाईँहरू। निर्वाचन अब 4 महिनापछि, 4 महिनाभित्रमा निर्वाचन भएर नयाँ सरकार आउने बाटो खुल्ला गरिदिनु पर्ने छ, अहिलेको सरकारको दायित्व। तर यहाँ के छ भने देशको आर्थिक सङ्कटको अवस्थामा छ। आर्थिक सङ्कट एकातिर, हतियारको चक्कर अर्कोतिर। अहिले यहाँ मिडियामा आइरहेको छ क्या व्यापक रूपमा। सरकारले 1 अर्ब मूल्य बराबरको हतियार यो निर्वाचनभन्दा अगाडि नै किन्ने तयारी गरिरहेछ र यसमा चाहिँ बिचौलियाहरूको प्रलोभनमा सरकार फस्दैछ र सरकार चाहिँ ठुलो आर्थिक चलखेलमा संलग्न हुँदैछन् सरकारका केही मन्त्री भनेर आरोप लागेका छन्। यो किन यति धेरै सरकारमाथि यो खास गरी आर्थिक अपचलनका विषयहरू उठ्छन्? जस्तो बजेटको विषयमा उठ्यो, अहिले हतियारको विषयमा उठ्दैछ। यो के रहेछ, किन यस्तो विषय उठिरहेछ? यो तपाईँले भने जस्तो 2टा पाटो, यो अर्थमन्त्रीको अस्तिको करको हेरफेर, होइन, चाहिँ अवैधानिक व्यक्तिको प्रवेश र चाहिँ फुटेजको चाहिँ डिलिट ठुलो प्रसङ्ग भयो। यस्तो परिस्थिति आयो कि सत्तापक्षकै महामन्त्रीले पनि बोल्नु, हामीले पनि बाहिर जति न्युजमा बोल्यौँ, होइन। यो के छ भने यो साँच्चै हो भने त यो त ठुलो अपराध हो, होइन। यस्तो खालको हुनु हुँदैन भन्ने हाम्रो मान्यता पनि थियो। अन्तिममा संसदीय समितिको गठन भयो। यो छानबिन समितिले छानबिन गर्दैछ, जो हो त दोषी हुनुपर्छ। यस्तो खालको परिस्थिति सिर्जना हुनु हुँदैन। एकातर्फ चाहिँ आर्थिक रूपले चाहिँ अप्ठ्यारो र असहज परिस्थिति छ, दोस्रो तर्फ चाहिँ मुलुकको अर्थमन्त्रीलाई यो लान्छना लगाउनु, होइन, आएको छ नि त। किनभने यो CCTV फुटेज पनि त 13 दिनमा डिलिट भयो भन्न त पाइँदैन नि त। यसको लागि पनि त कानुन त 3 महिना त्यसै हुन्छ। त्यस कारण यो दायरामा छानबिन, यो संसदीय छानबिन समिति गठन भइसक्यो हुनाले धेरै कुरा म बोल्न चाहिनँ। यो कुरा यदि हो भने कारबाही हुनुपर्छ। यो गठबन्धन संस्कृति भन्ने अनि यस्तै काम घटिने त हुँदैन नि त, होइन। तर यहाँनिर एउटा कुरा यो। दोस्रो तपाईँले भने जस्तो हतियार खरिदको कुरा आइरहेछ नि, अनि हामीले एकातर्फ हामी के भनिराखेका छौँ भनेपछि यो विदेशी मुद्रा सञ्चित घट्यो, होइन, आयातलाई प्रतिस्थापन गर्ने भनेका छौँ। अभावै अभाव पनि छ। अब हिजो मात्रै यो कुरा सदनमा पनि उठ्या छ, होइन। अरबौँको हतियार केका लागि? आजको आवश्यकता भनेको बन्दुक किन्नलाई आवश्यकता किन पर्यो? अब त्यति मात्रै हो र अर्थ समितिले कति रकमान्तर हुँदैछ, के हो, कति माग गरिया हो, त्यसको बिल बाउचर अवस्था के हो भनिकन हिजो मात्रै अर्थ समितिले सरकारलाई निर्देशन गरेको छ, होइन। सत्य तथ्य के को लागि हो, किन आवश्यकता पर्यो भन्ने कुरा सरकारले बोल्ला, अर्थ समितिलाई निर्देशन देला। झट्टै हेर्दा चाहिँ मलाई के लाग्छ भनेपछि मेरो पनि दिमागमा अझै माननीय, होइन, हामी जनताको प्रतिनिधि हौँ। सरकार भनेको एउटा पाटो हुन्छ, हेर्नुहोस्, गठबन्धनको सरकार छ, त्यसको रिफ्लेक्सन केही आउला, तर हामी स्वतन्त्र छौँ के जनताको मुलुकको अवस्था। त्यसकारणले गर्दा चाहिँ यो हिजो मात्रै गृहमन्त्रीलाई त्यो प्रश्न
प्रतिपक्षले उठाएको छ हैन। अर्थले पनि त्यो भनिसक्यो। यसको सत्य तथ्यको आवश्यकतै परेर हतियार खरिद गर्दैछ कि किन आवश्यकता पर्यो यो परिस्थितिमा, यसले त फाइदा गर्दैन मुलुकलाई भनेको छ। मेरो भनाइ के हो भने मुलुकको असहज र अप्ठ्यारो परिस्थिति भइरहेको बखत चाहिँ यति खरबौँको हतियार किन्नु पर्यो, आवश्यकता किन पर्यो भन्ने कुरा चाहिँ मलाई पनि लागेको छ। यो कुरा जुन सदनमा हिजो उठिसक्यो, सभामुखले अब यो मन्त्रीको पनि ध्यान आकर्षण गराउनु भएको छ हैन। सत्य तथ्य के हो, किन आवश्यकता पर्यो, सरकारले यसमा चाहिँ सबै कुरा चाहिँ क्लियर जनतालाई बुझिनुपर्छ, भन्नुपर्छ। पत्र जारी गर्नु पर्यो नि, हरेक कुरा उठेपछि पारदर्शी त हुनु पर्यो नि। तर मान्छेहरू भन्छन् ढुङ्गो बोल्ला यो सरकार बोल्दैन। किन नबोल्ने त कुरै आएको छैन। हामीले भोगेको होइन, बोल्न पनि पाइन्न, त्यो जवाबदेही थिएन, रुलिङ हुन्न त्यो। अहिले त धेरै कुराको रुलिङ हुन्छ, रुलिङ भएपछि कार्यान्वयन हुन्छ हैन। त्यस कारणले यो सरकार मान्छे ढुङ्गो बोल्दैन भन्ने कुरा होइन, सरकार ढुङ्गो होइन हैन। सरकार जनताको जनप्रतिनिधिको चाहिँ अभिभावक हो। यो अभिभावकको वरण गर्न नि हामी आएका छौँ। अब प्रधानमन्त्रीज्यू त कमै बोल्नुहुन्छ, तपाईँलाई थाहा भएको कुरा हो हैन। उहाँ चाहिँ यो बोल्ने भन्दा पनि गर्नेकै डुवर हो के। नत्र भने एउटा आफ्नो पार्टी मिलाउन केपी ओलीले सक्नु भएन। यो सबै गठबन्धन त मिलाइदिकिन मुलुकलाई निर्वाचनसम्म लग्दै हुनुहुन्छ नि त। यस्ता खेल खेल्न त सिपालु हुनुहुन्छ। त्यसकारण खेल खेल्ने होइन, सबै कुराको आवश्यकता पर्छ के सत्ता चलाउन। यो किन सत्ता टिक्दैनन्, किन हामीले लान सक्दैनौँ त, किन यो परिस्थिति आयो, यसको मूल्याङ्कन त हरेक दलले गर्नु पर्ला नि त। त्यस कारणले गर्दा एउटा चाहिँ सबैको गार्जियन बनेर हैन, कम्युनिस्टको पनि गार्जियन बनेर मुलुकलाई एउटा ट्र्याकमा प्रधानमन्त्रीले लगिराख्नु भएको छ हैन। हाम्रो प्रधानमन्त्री एउटाले चाहिँ के भन्थ्यो भने केपी ओलीले 3 घण्टा बोल्नुहुन्छ, प्रधानमन्त्री चाहिने कुरा मात्रै बोल्नुहुन्छ के हैन। कतिले यसलाई कमजोरी ठान्लान्, म त कमजोरी भन्दा पनि देश चलाउने मान्छेले धेरै बोल्ने भन्दा पनि गर्ने हो हैन। सुन्ने, काम गर्ने, कम बोल्ने हो। धेरै बोलेपछि बोलेकै कुरा धेरै जति तपाईँ रिपिटेसन, जति तपाईँ हामी बोलौँ त्यही कुरा रिपिटेसन हुन्छ नि त। तर कांग्रेसका नेताहरू भन्छन् प्रधानमन्त्रीले सिर्फ गठबन्धनका 5 दलको मात्रै प्रधानमन्त्री बन्नुभयो, 5 दलका 5 नेताको प्रधानमन्त्री बन्नुभयो। पार्टीभित्रै हिजोको बैठक, केन्द्रीय कमिटी समितिको बैठक हिजोको, आजको बैठकमा पनि आवाज उठ्ला। पार्टीभित्र चाहिँ उहाँको विषयमा धेरै आरोपहरू लागेका छन् हैन। जस्तो शेखर कोइराला पक्षका नेताहरूको छुट्टै बैठक बस्यो, उहाँहरूले छुट्टै अवधारणा पेश गर्नुभयो हैन। प्रधानमन्त्री सामु 12वटा त उहाँहरूले फरक आवाजहरू नै उठाउनु भएको छ। अब शेखर कोइराला पक्षको आवाज सुन्न नसक्ने, आफ्नै पार्टीका सहकर्मीहरूको आवाज सुन्न नसक्ने, अनि 5 दलको मात्रै प्रिय प्रधानमन्त्री बनेर हुन्छ त? यो तपाईँले भनेको दुईटै पार्ट हो क्या। नेपाली काङ्ग्रेस यो 7 दशकै भयो लामो हैन। बिपी कोइरालादेखि आजसम्म आउँदा जहिले पनि यो सहमति भन्दा पनि स्वस्थ प्रतिस्पर्धा हुन्छ। यो आन्तरिक लोकतन्त्रको चुरो कुरा पनि हो हैन। हामी बोल्नै पाएनौँ, गलतै भन्न पाएन भने काङ्ग्रेस किन बन्नुभयो, त्यो कम्युनिस्ट बने भइहाल्यो नि हैन। जे भन्ने त्यही हुने, घोषणा गरेर ताली पड्काउने पार्टी पनि यो होइन हैन। त्यस कारणले गर्दा चाहिँ यो चल्दै आएको प्रक्रिया हो कि। स्वभावतः 14औं महाधिवेशनमा प्रतिस्पर्धी हाम्रो नेताहरू पनि भन्छु म, डाक्टर शेखर कोइराला, म मोरङमा राजनीति गर्छु हैन। सम्मान्य प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउपाको प्रतिस्पर्धा भयो हैन। अत्यधिक मत सहित चाहिँ शेरबहादुर देउपा यो मुलुकको सभापति बन्नुभयो। प्रधानमन्त्री पनि किन बन्नुभयो, बन्दैन भन्दै शेखर कोइराला, रामचन्द्र पौडेल सबैले बन्नुपर्छ। सरकार काङ्ग्रेसमा नहुँदा यस्तो अवस्था भइसकेका थियो कि हाम्रो साथीहरूलाई खोजी रोजी नचाहिने आरोप लगाउने हैन। सत्तामा एकदम विभेद गर्ने, राजनीतिक चस्माले हेर्ने, यति असहज परिस्थितिको त्यो मान्छेले बिर्सिसक्यो के। हाम्रो चाहिँ स्वभाव के छ भने ती घटेका पहिला घटनाहरू बिर्सिन्छौँ। यो जाबो 1 वर्षको अवधिमा एउटा निर्वाचन हैन गर्न कति गाह्रो छ भन्नु न हैन। असहज परिस्थितिमा निर्वाचन गरेका छौँ। यो सबै चाहिँ यो मैले भन्नु चाहिँ आदर्श सिद्धान्त नमिल्ने कता फर्केका दलहरू आफ्नै दलभित्र, आफ्नै कम्युनिस्ट विचारधाराभित्र त मिल्न सकेनन् हैन। एउटा मिलाउने शक्ति आइरहेछ त मिल्दैनन्। त्यो शक्तिलाई पनि लिएर हिँडाउनको लागि एउटा परिपक्व नेतृत्व नभइदिएको भए आजको अवस्थामा आइपुग्नुहुन्थ्यो त हैन। तर तपाईँले भने जस्तो चाहिँ केही कुरा उठेका छन्। गठबन्धनको संस्कृतिलाई जोगाइराख्नु पर्ने एउटा बाध्यता सम्मान्य प्रधानमन्त्री र पार्टी सभापतिलाई छ। यसको सँगसँगै त्यहीमा मात्रै पार्टी सभापति लाग्ने होइन नि त। आफ्नो सङ्गठनको मेयो र तागतलाई पनि आफ्ना समकालीन
साथीहरू जो प्रतिस्पर्धी भए तिनको कुरालाई पनि सुन्नुपर्छ। त्यही सुन्नलाई त अब 10-12 दिन मिटिङ चल्दैछ नि त। तर शेखर कोइरालाको आवाज त सुन्ने पक्षमा उहाँ हुनुहुन्न। नसुन्ने कुरा के छ र? भर्खर त यो कुरा उठाउनु भएको छ डाक्टर साहबले। यो मिटिङमा पहिलोचोटि नै लिखित ल्याउनु भएको छ, लिखित दर्ता भएको छ होइन, छलफल चलिरहेछ। मैले पनि हिजो 8 बुधे लिखितै प्रस्ताव प्रधानमन्त्री पार्टी सभापतिलाई सबैलाई बाँडेको पनि छु। मैले पनि धेरै कुरा उठाएको छु, सबैले उठाउनु भएको छ। कतिले भन्नुभएको छ यो गठबन्धनलाई चाहिँ का नेताहरूले किन कराउँछन्, यो लैजाने भएको छ भने यो के छ भने यो हाम्रो बोलेको कुरा चाहिँ खुल्ला आउँछ के। बोल्नै नपाउने भने कांग्रेस के हुने भन्छु म। कांग्रेसमा लोकतन्त्रको अधिकतम अभ्यास हुन्छ, अधिकतम अभ्यास हुन्छ। जस्तो पार्टी कार्यालयभित्र हिजो शेरबहादुर देउवा चाहिँ पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा सानेपा पुग्दाखेरि कार्यकर्ताले बेजोडका साथ नाराबाजी गरिरहेको थिए उहाँको विरुद्धमा होइन, पार्टीलाई विधिमा चलाउनु पर्यो भनिरहेको थिए। बाहिर त्यति ठुलो नाराबाजी छ, भित्र आरोपै आरोप छ। यो बाहिरको नाराबाजी र भित्रको आरोपको बीच शेरबहादुर देउवा कसरी अगाडि बढ्नुहुन्छ त? अब तपाईँले देख्नु भएन रामचन्द्र दाई हुँदा पनि यो के थियो र? ठुलो जुलुस बाहिर चल्थ्यो, भित्र मिटिङ चल्थ्यो, अन्तिममा चाहिँ 14 महाधिवेशनमा सबैको अपरिहार्यता शेरबहादुर देउवा किन भन्नुभयो त? एउटा दुईटा नारा छ, टु बी मेच्योर, रूपान्तरण भनेर चलेको थियो के चाह्यो कार्यकर्ताले? यो मुलुकलाई अझ अगाडि लैजाने एकचोटि होइन मेच्योर मान्छे पनि चाहिन्छ। अनि यसका सारथीहरू युवा भनेको विश्व र गगन पनि त ल्याइ पुर्यायो नि त। त्यसकारण मैले पनि हिजो उठाएको थिएँ के, प्रधानमन्त्री पार्टी सभापतिको धेरै दायित्व होला, त्यसको सँगसँगै जुन सारथीहरू सहमहामन्त्री होइन उपसभापति महामन्त्रीहरू हुनुहुन्छ उहाँले घचघचाउनु पर्यो अझ भनेको छु मैले। सबैको घचघचावट विचार भावना र यत्रा लाखौं शुभेच्छु र समर्थक छन् कांग्रेसका वेल विस्टरहरू। कांग्रेस ठिक ठाउँमा चल्नुपर्छ, यो खबरदारी लोकतन्त्रको चुरो हो। यसलाई सम्मानित प्रधानमन्त्री पार्टी सभापतिले स्वीकार गर्नुपर्छ। त्यो खालको वातावरण चाहिँ यो बैठकमा चलिरहेछ, हामीले पनि बोलिरहेछ। जस्तो 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ होइन शेरबहादुर देउवा, अबको 4 महिनापछि चुनाव, तपाईँले अघि नै भन्न सक्नुभयो फेरि कांग्रेस एकल बहुमत सहित सत्तामा पुग्ने प्रयासमा छ र पुगिन्छ पनि तपाईँले भन्नुभएको छ। अब 6औं प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि बनाउने, अब यो म अहिले नै बनाउने भन्ने कुरा म को हुँ र होइन, यो भन्ने कुरा होइन। कार्यकर्ताको भावना पार्टीको केन्द्रीय भावना व्यक्त गर्ला नि। यो के छ भने केन्द्रीय समितिमा शेरबहादुर देउवाको लगभग 2/3 मत छ। अब यो के छ भने मैले त्यो भने केन्द्रीय समितिमा हेर्दा शेरबहादुर दाई 13औं भन्दा 14औंमा बलियो भएर धेरै शक्तिशाली हुनुहुन्छ, धेरै शक्तिशाली। यो के रहेछ भने यो पार्टीभित्र होस् यो बाहिर होइन, प्रतिपक्ष भएनन् इतर र इतर पक्ष भएनन् भने त स्वभाव त हो क्या, मान्छेको ह्युमन नेचर के छ भने ढुक्क भएर हिँड्ने हाम्रो नेपालीको पन हुन्छ क्या होइन। त्यस कारणले गर्दा एउटा आवाज उठिरहेछ। तर चाहिँ हेर्दा 14औं महाधिवेशनमा 13औं भन्दा त बलियो भएर आउनुभयो नि। मैले भनेको त्यो यो बलियोको मतलब एक्लै हिँड्नु भने त होइन नि त, पार्टीलाई पनि बलियो बनाउने भने। अब 6 महिना त जम्मा भएको छ होइन, 6 महिनाभित्रमा यत्रो 8 तहका संरचनाहरू गत्तैमा कांग्रेस पहिलो बल्ल भएको छ स्थानीयमा। अब पहिलो बनाउनु पर्नेछ। यो पहिलो बनाइसके पछाडि संसद दलको निर्वाचन होला, कसले संसद दलको सभा बन्छ, दलको नेता त्यो प्रधानमन्त्री होला। त्यति पछाडिका कुराको डिबेट भन्दा पनि अब कांग्रेस पहिलो हुनको लागि यसका एजेन्डा के हुन्, रणनीति के हुन्, किन आवश्यकता छ, एउटा मैले हिजो उठाइरहेको कुरा पनि जसको नीति त्यसको नेतृत्व भन्यौँ हामी। नीति र यो विधान अधिवेशन किन भएन सभापति जी, मैले प्रश्न गरेको छु। तपाईले त्यो हिजो तपाईले राख्नु भएको थियो नीति अधिवेशन गरौँ हैन, मैले लेख्या पनि छु त्यो कुरा बोले। कांग्रेसको विधानमा 6 महिनाभित्र पार्टीका विभागहरू गठन गरिसक्नु पर्ने व्यवस्था छ। 6 महिना बितेको पनि धेरै दिन भइसक्यो न, विभाग गठन भएको छ। भातृ संस्था हेर्नुहुन्छ भने टिके प्रथाको प्रचलन भएको त वर्षौं भइसक्यो होइन। र तपाईले चाहिँ यो जुन नीति अधिवेशनको विषय उठाउनु भयो, के नेपाली कांग्रेसमा विधि विधान सिद्धान्तमा अहिले तत्कालै यसरी चलिहाल्ला तपाईले भने जस्तो यो अधिवेशनमा गइहाल्ला? यो तपाईले भने जस्तो म चाहिँ के स्वीकार गर्छु भने नेपाल महिला संघको एउटा सफल अधिवेशन गरेर फर्किएको तपाईले गर्नु पूर्व अध्यक्ष हुँ के म हैन, एउटा तेस्रो अधिवेशन गरेको छु के। तपाईको कस्तो अवस्थामा थियो अब यो मैले नेतृत्व सुम्प्यो त्यो नि अधिवेशनै गर्न सकेन हैन। तपाईपछि त अहिलेसम्म अब यो नर्सरी हो नि हैन, नेभी संघ, तरुण दल, महिला संघ नर्सरी हो।
नर्सरी नै कमजोर भए अधिवेशन गर्न नसक्ने एडप्ट पद्धति मुना नै चुडेर फालेको जस्तो भयो। मुना नै चुडेर फालेको कुरा चाहिँ सबैले उठाउनु भएको छ के यो, किनभने यो पदावधि पनि सक्यो, दोस्रो कति केन्द्रीय सदस्य पनि बन्नुभयो, विधान त पदमुक्त हुनुभयो कि। अब हिजो मैले पनि भनेको छु, सबै अधिकांश आज बोल्नेले पनि बोलिरहनु भयो होला, तत्काल पूर्णता पाउनुपर्छ। कतिपय चाहिँ छन् भने यिनको अधिवेशन पनि हुनुपर्छ, विभागको गठन हुनु पर्यो, केन्द्र समितिले पूर्णता पाउनु पर्यो, तब मात्र थपिने प्रस्ताव आएको छ नि, भाका चाहिँ एक्टिभ भएको छैन, त्यो पनि थपेर लिजानुपर्छ भन्ने कुरा हरेक केन्द्र सदस्यले उठाएको कुरा हो। यो कुराहरू चाहिँ यो मिटिङ पछाडि सबै पूर्णता पाउँछ। केपी ओलीले नेकपा एमालेमा जे गर्नुहुन्छ, शेरबहादुर देउवाले नेपाली कांग्रेसमा त्यही गर्नुहुन्छ। आफ्ना वरिपरिका कहाँबाट गर्नुहुन्छ? मान्छेहरूले बोलाइदिनु भएको छ र त्यसो भन्छन्। नेभी सङ्घको अध्यक्ष बनाइयो होइन, त्यो मैले भनिहालेँ। केपी ओलीको कुरा छोड्नुहोस् न, अब यो नेभी सङ्घ र तरुण दलको भएको छ होइन। अहिले चाहिँ कस्तो भयो भने नि शेर कोइरालासँग छलफलै भएको छैन। अब यो छलफल भएको छ कि छैन यो मलाई थाहा छैन होइन, संवाद त भएको होला। अब दुईटा अध्यक्ष मात्रै चयन भएको छ त, एउटा बनेको चाहिँ किसान छ, तीनटा होइन बाँकी छ। त्यही विषयलाई लिएर शेर कोइरालाले अब हिजो ध्यानाकर्षण पनि गराउनु भएको छ, उहाँको कुरा पुगेको पनि होला होइन। यो पार्टी सभापतिको कुरा हो, सबै कुरा त म भन्न पनि सक्दैन, तर म आज के भन्छु भने सबैलाई मिलाएर लैजानुपर्छ। पार्टीभित्र मिलाउन सक्नु भएको छैन, मिलाउन चाहिँ सक्नु भएको छैन। त्यो चाहिँ अब गठन गर्नु भएको छैन, गरेपछि मिलाउनुपर्छ। अब मिलाउनु जस्तो विभागहरू गठनमा पनि तपाईँ त अब सभापति देउवासँग निकट नेत्री पनि हुनुहुन्छ होइन। विभाग गठनमा पनि समाचारहरू आएका छन् क्या, 2 जना उपसभापति हुनुहुन्छ काङ्ग्रेसमा, 1 जना उपसभापतिलाई चाहिँ जिम्मेवारीको खातै खात बोक्न नसक्ने गरी भारी बोकाइदिएको छ, अर्को उपसभापतिलाई हातमा लौरो बोकाएर हिँडा छ। अब लौरो बोकाएर हिँड्ने भन्दा पनि नेपाली काङ्ग्रेसको विधानले प्रशिक्षण प्रतिष्ठान भन्ने हुन्छ, जो उपसभापतिको नेतृत्वमा गठन हुन्छ क्या यो होइन। स्वभावतः यो हाम्रो 2टा उपसभापति हुनुहुन्छ, सिनियरमा पूर्णबहादुर खड्का हुनुहुन्छ, स्वभावतः उहाँले चाहिँ त्यो विभाग होइन प्रशिक्षण प्रतिष्ठानको समेत यो विधान त उहाँ बन्नुभएको छ होइन। अर्को पनि एउटा विद्वान मित्र नै भन्छु म होइन। अब उहाँलाई पनि केही जिम्मेवारी अब के लिन चाहनुहुन्छ दिनु होला। अब पार्टी सभापतिले त्यही बाहेक त कुनै विभाग गठन पनि भएको छैनन्। अब अहिले नै औलो ठडाएर हामीले अब आकाश झर्न थाल्यो, एउटैले पाए भन्नु हुँदैन, तर सभापतिले चाहिँ तेरो मेरो अब चाहिँ पार्टी सभापतिको यो अन्तिम कार्यकाल पनि हो होइन। यो 5 वर्ष विधान त उहाँ उठ्न पनि पाउनुहुन्न। यत्रो सिनियर पर्सनालिटी मान्छेले फेरि विश्वास गर्यो, म लक्की पनि भन्छु होइन। घरिघरि सरकार र पार्टीको नेतृत्व सम्हाल्नको लागि समर्थन पाइरहनु भएको छ होइन। धेरै विवादका कुरा उठ्दा पनि त उहाँलाई नेतृत्व दिइरहेछ। तर उहाँ जस्तो व्यक्तित्वले यो सबै खालका युवाहरूको प्रतित्व भएको छ। त्यो युवाको प्रतित्व अनुसार सबैले जिम्मेवारी पाउने गरी चाहिँ मैले त हिजो पनि कुरा बोलेको छु, निभाउनु पर्छ भन्ने कुरा हामीले पनि राखेका छौँ। र अब हामी अन्तिममा छौँ। अन्तिममा कम्युनिस्टका विषयमा थोरै चिनिया विदेश विभाग, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख अहिले नेपालमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रीसँग अस्ति छलफल गर्नुभयो, हिजो माओवादीका अध्यक्षसँग, आज एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग। अब तपाईँको पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले BRI को विषयमा प्रष्ट कुरा भनिसक्नु भएको छ, हामी ऋणमा होइन अनुदानमा काम गर्न तयार छौँ। पछिल्लो समयमा चीनप्रति नेपाली काङ्ग्रेस नेतृत्वको सरकार अनुदार देखियो, त्यसकारण चीन चाहिँ फेरि नेपालमा कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर कम्युनिस्ट पार्टीको बहुमत सहितको सरकार बनाउने रणनीतिमा छ भनेर मान्छेहरूले भनेका छन्। तपाईँलाई के लाग्छ, नेपालका कम्युनिस्ट पार्टीहरू चीनबाट गाइडेड भएर यहाँ एकीकृत होलान् वा चिनिया कम्युनिस्ट पार्टीको जुन प्रशिक्षणहरू बेला बेलामा नेपालका कम्युनिस्ट पार्टीहरूसँग चलिरहेको थियो नि यसअघि पनि, त्यो प्रशिक्षण, त्यो जुन हाम्रो झन्डा भनौँ न कम्युनिस्ट पार्टीको झन्डा, त्यो मर्म, त्यो भातृत्व भन्छ नि, त्यसमा चाहिँ उनीहरू अगाडि बढ्लान् जस्तो लाग्छ? यो तपाईँले भने जस्तो यो जियो पोलिटिक्सले नेपालको राजनीतिलाई धेरै चाहिँ प्रभाव पारेको हुन्छ कि हामी उत्तर दक्षिण 2टा मुलुक छिमेकी राष्ट्रको बिचमा छौँ। हामी जुन प्रतिपक्षमा हुँदा मैले एउटा लेखै पनि लेखेको थिएँ होइन। चिनिया प्रतिनिधि मण्डलहरू नेपाल आउने, प्रशिक्षण दिने होइन, वार्षिक उत्सव मनाउने, शुभकामना आदान प्रदान गर्ने। त्यसबेला मैले के भनेको थिएँ कि चिनिया कम्युनिस्ट जुन एकात्मक शासन व्यवस्था छ
त्यो त हाम्रो संविधानले लाद्न दिँदैन नि। त्यही कम्युनिस्ट यहाँका कम्युनिस्ट होइन पनि भन्छन्। एकातर्फ त्यही प्रयोग र प्रयोगशाला नेपाल बनाउन खोजिँदैछ, खबरदार भनेको थिएँ कि मैले, होइन। आज चाहिँ पहिला पनि यो हाम्रो कारणले पनि कम्युनिस्ट फुटिया होइनन्, हाम्रो कारणले पनि जुटिया होइनन्, होइन। आफै फुटे, आफै जुटे, आफै सडकमा छम पनि भने फेरि म यहाँ छु भनेर लगाए। त्यस कारणले गर्दा भर चाहिँ मलाई लाग्दैन। तर चाहिँ चिनिया प्रयास, होइन, त्यो जारी छ। त्यो प्रयास र त्यो खालको पार्टी नेपालमा बनाउने हो भने त हाम्रो संविधानमा एलाउै छैन। संविधानमा मल्टी पार्टी सिस्टमको हामी अभ्यासमा छौँ। त्यहाँ चाहिँ अब एकदलीय शासन व्यवस्था छ, कुनै पार्टी नै छैन। साम्यवादी शासन व्यवस्थाको एउटा मोडल छ चाइना, होइन। तर चाहिँ यहाँ आउँदा चाहिँ यो कुराको प्रयास चाहिँ नभएको होइन, होइन। पहिला पनि प्रयास भएको छ। यो प्रयास हुँदाहुँदै चिनिया यो कम्युनिस्ट पार्टीको प्रयास हुँदाहुँदै कम्युनिस्ट पार्टी किन मिले, किन फुटे, किन जुट्छन्, यसको प्रश्न चाहिँ नेपाली जनताले सोध्छन् कि। तर तपाईहरुलाई डर पनि छ? हामीलाई डरको कुरा होइन, के को डर हो? राणासँग हामी नडराउने, राजासँग हामी नडराउने, पञ्चासँग हामी नडराउने, प्रतिपक्षमा अस्ति हुँदा ओलीको डन्डा चलाउँदा हामी नडराउने। अहिले डराउनु पर्ने के छ? फेरि 33 सिटमा झार्दिन्छन् कि भन्ने डर होला नि? डर होइन, के को डर हो? काङ्ग्रेस त एक्लै ताकत पनि छ, तर मुलुकको आजको आवश्यकता गठबन्धन संस्कृतिलाई लिएर डोढाएर हिँड्नु पर्ने आवश्यकताले गर्दा यसलाई बचाउँदै लैजाउँ भने हो क्या हामीले जुन अभ्यासमा छौँ। चीनको सँगको जुन प्रधानमन्त्रीसँग भेट भयो, चिनिया विदेश मन्त्रीसँग बिआरआईको कुरा पनि उठाउनु भयो। काङ्ग्रेस चाहिँ एउटा छिमेकीसँग नजिक हुने, अर्कासँग टाढा हुने भन्ने कुरा होइन। त्यस कारणले सम्बन्ध दुवै देशभित्र चाहिँ सन्तुलित सम्बन्धको पक्षमा चाहिँ नेपाली काङ्ग्रेस छ। त्यसैले यो नेपालमा हामी ऋण लिएर हामी के गर्ने त? अनुदान मात्रै लिन्छौँ। हामी एमसीसी किन पारित गर्यौँ? राष्ट्रवाद र राष्ट्रघातको कुरा उठ्या होइनन्। आखिर मुलुकको समृद्धिसँग गाँसिएको छ भन्ने कुरा प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति म चाहिँ एकदम खुसी छु, होइन। उहाँले खुला भएर भन्नुभएको छ, हामी चाहिँ बिआरएको कुरा भन्दा पनि हामी ऋण लिँदैनौँ, अनुदान लिन्छौँ। यो त ऋण हो नि त। तर मान्छेहरूले के भन्छन् भने यसलाई राजनीतिक कुरासँग गाँस्न मिल्छ? छिमेकी चीन र छिमेकी भारतलाई बिच्क्याउने अमेरिकाको एसपीपीको विषय भयो, एमसीसीको विषय भयो, अमेरिकासँग नजिक हुने, अमेरिकाका विभिन्न जनरलहरू नेपालमा आइरहने, भेटघाट बढाइरहने, तर छिमेकीहरूलाई चाहिँ एउटालाई तसँग ऋण लिन भन्ने, अर्कोलाई चाहिँ तसँगको चाहिँ व्यापारलाई हामी चाहिँ व्यवस्थित गर्छौँ, हामी अमेरिकातिर हाम्रो नजर छ भनेर भन्ने जस्तो व्यवहार यो सरकारले गर्यो। यसकारण दुई छिमेकीलाई बिच्काएर चाहिँ तेस्रो मुलुकलाई नेपालमा प्रवेश गराउन खोजियो भन्छन् के? हामी पञ्चशीलको सिद्धान्तमा आधारित सिद्धान्तबाट नेपाल चाहिँ हामी छौँ के? जुन तपाईले एसपीपीको कुरा उठाउनु भयो, स्टेट पार्टनरशिप प्रोग्राम, मैले त लिखितै दिएको छु हिजो, हैन। बोलेका पनि हामी संसदमा छौँ, लिखितमै हिजो मैले दिएको छु, लिखितै दिएको छु। योको फेरिस्त म जान पनि चाहन्न। तपाईले दस्तावेज पनि देखिहाल्नुभयो, हैन। यो सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि इन्डो पेसिफिकको रणनीति हो। सैन्य सम्झौतामा काङ्ग्रेस जाँदैन, यो सरकार जाँदैन भनेर स्पष्ट सरकारले सदनमा पनि बोलेको छ, हैन। प्रधानमन्त्रीले बाहिर पनि बोल्नु भएको छ। यो कार्यान्वयन हुनुपर्छ, पत्रचार गर्नुपर्छ, हामीले हिजो भनेको छौँ के। त्यस कारणले गर्दा यो ठुलो शक्ति राष्ट्र चाहिँ अमेरिकासँग चाहिँ नजिक हुने, दुईटा छिमेकी राष्ट्र चाहिँ लाई चाहिँ जिस्काउने, हैन, झस्काउने होइन कि। हामी सन्तुलित परराष्ट्र नीतिको पक्षमा छौँ। सबै मुलुकको सहयोग अवश्य चाहिन्छ, हैन। नेपाल भनेको विकासमुख राष्ट्र पनि छ। आजको परिस्थिति झन् जटिल अवस्थामा पनि छौँ, तर चाहिँ पहिलो भर पर्दो शक्ति भनेको दक्षिणको भारत, उत्तरको चीन हो। यसलाई चिराउने भन्ने कुरा हुँदैन, ऋण बोकेर भारी बोकाएर हुँदैन, अनुदान लिन हामी खुल्ला छौँ। अन्तिममा अब नेपाली कङ्ग्रेसभित्रको जुन जुन विवाद देखेका छन्, यसले जस्तो सरकार आरोप के अहिले मैले भने नि गठबन्धनका प्रचण्डलाई नजिक बनाउने, अझ मान्छेले आरोप के लगाएका छन्, काङ्ग्रेसकै नेताहरूले भनेका छन्, यही आएर भन्नुभएको छ प्रचण्डको लाचार छाया हाम्रा सभापति शेरबहादुर देउवा बन्नुभयो, माधव नेपाललाई अत्यन्तै धेरै माया गर्नुभयो, तर हाम्रा पार्टीका जो पार्टीलाई रगत पसिना बगाएका छन्, ती रगत पसिना बगाएका नेता कार्यकर्तालाई पार्टी नेतृत्वबाट उपेक्षा गर्न खोजियो। यसको विरुद्धमा हामी आवाज उठाएका हौँ। अब पनि सभापति सचिनु भएन भने आगामी निर्वाचनमा यसको परिणाम देखिन्छ भन्नुभएको छ। अब निर्वाचनमा यो कसलाई देखाउने? यो पार्टीलाई नै देखाउने, सभापतिलाई नै देखाउने, तपाईँका नेताहरूले भन्नुभएको। अब अन्तिममा मेरो प्रश्न चाहिँ के हो भने, अब यो अवस्थामा पार्टीभित्रै नेता कार्यकर्ता बिच्केको अवस्थामा अब गठबन्धनको विषय उठाएको छ नि, अर्को निर्वाचनमा गठबन्धन, यो गठबन्धन कायम रहन्छ वा गठबन्धन टुटाएर
होइन सरकारमा सँगै रहने चुनावमा एक्लै एक्लै लड्ने वातावरण बन्छ। यो तपाईँले भने जस्तो पहिला चाहिँ यो टिप्पणी होइन यो प्रचण्ड पथमा गए प्रचण्डसँग र माधवसँग लप्किने अर्कोसँग झस्किने होइन होइन यो कुरा जुन उठ्या छ यो कुराहरूको चुरोमा प्रधानमन्त्रीको हात सब कहाँमा पुग्या छ नि त प्रधानमन्त्री कहाँ पुग्या होला नि त होइन यसलाई जोगाउनु पर्ने दायित्व सबैको हो। अर्को कुरा यो गठबन्धन गर्ने कि नगर्ने गठबन्धनले गर्दा हामी 52% जित्यौँ होइन एक्लै लड्दा 48 भनिकन निर्वाचन परिचालन समितिले डाटा ल्याएको छ। अब यो यसलाई निरन्तरता दिने हो भने स्थिर स्थायित्व गर्ने हो भने मेरो विचारमा गठबन्धनलाई निरन्तरता दिनुपर्छ। दिँदै गर्दाको व्यवस्थापन छ नि त सबै दिने त होइन नि त होइन तपाईहरुलाई बहुमत हुने गरी गठबन्धन दिने मिलाएर गर्नुपर्छ भन्ने हो। सबै कुरा चाहिँ यो जुन कुरा इधर र भित्र भनेर कुरा उठ्या छ सतहमा पोखिया छन् हैन हिजोको कमिटीमा पोखिया छ। मलाई चाहिँ के लाग्छ भनेपछि यो कति दिन चल्छ सेन्ट्रल कमिटीको बैठक लामै चल्छ। यो बैठक पछाडि यस्तो कुरा चाहिँ सुन्नु नपरोस् सुन्नु पर्दैन जस्तो मलाई लाग्छ। लैजानुहुन्छ सरकारले पनि अबको जिम्मेवारी जुन लोकतन्त्र संविधान हैन संविधानको रक्षा स्थिर स्थायित्व जनताको सुशासन भनेका थियौं पारदर्शिता छुटपुटका घटना भए तर पनि धेरै चाहिँ पारदर्शी रूपले सरकार गएको छ। जनताप्रति जवाबदेही पनि छ उत्तरदायी पनि छ। लोकतन्त्रको अभ्यास भनेको निर्वाचन हो। एउटा हामीले मोडल सक्यौं अर्को हामी सक्छौं र यो भन्दा पनि ठूलो मोडल र ठूलो ताकत ठूलो शक्ति ऊर्जा भनेको कार्यकर्ता कांग्रेसको संगठन हो। त्यो ऊर्जा र ताकत त्यो भित्र उठेका कुरालाई पार्टी सभापतिले सम्बोधन गर्नुहुन्छ त्यो वातावरणको साथमा हामी पनि छौं। हस् यहाँलाई समय सम्मतको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर डिला संग्रौला। उहाँसँग हामीले नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा उठेका विषय र खास गरी आज असार 28 वर्तमान सरकार गठनको आधार सर्वोच्च अदालतको परमादेश यो परमादेश जारी भएपछि आजसम्म सरकारले लोकतन्त्रको रक्षा र संविधानको रक्षाका लागि गरेका कामहरू के छन् सत्तारूढ दलको तर्फबाट कसरी हेरिएको छ सरकारको कामलाई भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।